पहिलो नम्बरको ट्रिक रहेको छ साथीहरू, म तपाईलाई यहाँ शेयर गर्छु। तपाईले के गर्नु पर्यो भन्दा आफ्नो जुन कम्प्युटरमा भएको टेम्पोररी फाइलहरु चाहिँ हटाउनु पर्यो हैन, अननेसेसरी टेम्पोररी फाइलहरु हटाउनु पर्यो। अब त्यो कसरी गर्ने त? त्यो गर्नको लागि हामीले के गर्छौं, सिम्पली किबोर्डबाट विन्डोजसँग आर की प्रेस गर्छौं। विन्डोजसँग आर की प्रेस गरिसकेपछि अब हामीले यहाँ टाइप गर्नुपर्ने हुन्छ टीईएमपी है। टीईएमपी हामी यहाँ सर्च गर्छौं, त्यसपछि ओके गर्दिन्छौं। टीईएमपी गरिसकेपछि यहाँनिरबाट हामीले कन्टिन्यू गर्नुपर्छ। कन्टिन्यू गरिसकेपछि तपाईको यहाँनिरबाट के हुन्छ त, कम्प्युटरमा टेम्पोररी फाइलहरु ओपन हुन्छ। तपाईले देख्न सक्नुहुन्छ यहाँ विभिन्न टाइपको टेम्पोररी फाइलहरु ओपन हुन्छ। मैले केही समय अगाडि मैले चाहिँ यो डिलिट गरेको हुनाले मेरो कम्प्युटर देखिएन, तपाईकोमा धेरै टेम्पोररी फाइलहरु देखिएको हुन्छ। अब यसलाई तपाईले के गर्ने त, किबोर्डबाट कन्ट्रोल ए गरेर सिलेक्ट गर्ने, त्यसपछि गएर के गर्ने, राइट क्लिक गर्ने, डिलिट गरिदिने। डिलिट गर्दाखेरि तपाईले यसलाई पर्मानेन्ट डिलिट गर्नुपर्छ। त्यसकारणले गर्दा तपाईले राइट क्लिक गरेर डिलिट नगरिकन डिलिट गर्नको लागि चाहिँ शिफ्टसँग, किबोर्डमा रहेको शिफ्टसँग किबोर्डमै रहेको डिलिट बटन प्रेस गरेर यस गरिदिनु भयो भने यो फाइल तपाईको के हुन्छ, डु दिस फर अल करेन्ट आइटम्समा टिक लगाएर स्किप गरिदिनुस्। स्किप गरिदिनुस्। कतिपय फाइलहरु तपाईको डिलिट नहुने हुन्छ। अब जति पनि टेम्पोररी फाइलहरु छन् त्यो तपाईको कम्प्युटरबाट डिलिट भएर जान्छ। सेकेन्ड अर्को फेरि गरौँ हामी अर्को उपाय। सेम तरिकाले तपाईले के गर्नुपर्छ त, सेम तरिकाले तपाईले फेरि विन्डोजसँग आर की प्रेस गर्नुपर्छ। त्यसपछि हामीले अर्को के गर्ने त, अर्को काम गर्नको लागि प्रिफ्रेस PREFETCH प्रिफ्रेस टाइप गर्ने। तपाईले यहाँ किबोर्डमा PREFETCH प्रिफ्रेस टाइप गरेर के गर्ने, फेरि जस्ट ओके गरिदिने। ओके गरिसकेपछि अब फेरि यसलाई हामी कन्टिन्यू गरौँ। त्यसपछि गएर हाम्रो फेरि कम्प्युटरमा फाइलहरु खुल्ने छन्, देख्न सक्नुहुन्छ। मैले कन्ट्रोल ए गरेर सिलेक्ट गरे, त्यसपछि शिफ्टसँग डिलिट की किबोर्डमा क्लिक गरेर मैले एस गरिदिए भने के हुन्छ, मेरो कम्प्युटरमा भएको अर्को टेम्पोररी फाइल, अर्को फाइलहरु के हुन्छ त, अननेसेसरी अनावश्यक फाइलहरु के हुन्छ, डिलिट भएर जानेछ है। त्यसरी तपाईले गर्न सक्नुहुन्छ। प्रिफ्रेस है, सुरुमा हामीले टेम्प गर्ने, त्यसपछि गएर प्रिफ्रेस गर्ने, अनि त्यसपछि तपाईले यहाँनिरबाट अर्को भनेको रिसेन्ट पनि गर्न सक्नुहुन्छ। रिसेन्ट हामीले तत्काल गरेका कामहरुको पनि टेम्पोररी फाइल यहाँ बसेको हुन्छ। हामीले रिसेन्ट टाइप गरेर पनि त्यसलाई डिलिट गर्न सक्छौं। रिसेन्ट टाइप गर्नु होला, विन्डोज आर गरेर, त्यसपछि यहाँ तपाईको कम्प्युटरमा फाइलहरु टेम्पोररी अनावश्यक फाइलहरु खुल्ने छन्। यसमा तपाईले यसलाई डिलिट गर्नुपर्ने हुन्छ। म फेरि कन्ट्रोल ए गरेर सिलेक्ट गर्छु, शिफ्टसँग डिलिट गरिदिन्छु। यो भनेको पर्मानेन्ट डिलिट हो। यसले हाम्रो के गर्छ, डाटाहरु पर्मानेन्ट डिलिट गर्ने गर्छ, जुन चाहिँ हाम्रो अनावश्यक डाटाहरु हुन्छ। म यसलाई क्लोज गरिदिए है त। अब हामीले पहिलो नम्बरको काम गर्यौं, विन्डोजसँग आर की प्रेस गरेर हामीले सुरुमा टेम्प गर्यौं, त्यसपछि प्रिफ्रेस गर्यौं अनि रिसेन्ट गर्यौं। यी तीनटा मध्ये तपाईले अगाडि पछाडी जुन गरे पनि हुन्छ। यो काम तपाईले गर्नु होला पहिलो नम्बरमा। दोस्रो नम्बरमा अर्को काम भनेको के गर्ने, तपाईले आफ्नो कम्प्युटरमा काम गर्दै गर्दा तपाईको कम्प्युटरमा र्याम कम छ भने तपाईले सबै प्रोग्रामलाई एकैचोटी रन नगर्ने। तपाईको कम्प्युटरमा जति प्रोग्राम चाहिँ ओपन हुयो, जति प्रोग्रामहरु चाहिँ रनिङमा हुन्छ, त्यति नै तपाईको स्टोरेज, त्यति नै तपाईको र्यामको क्यापासिटी, तपाईको कम्प्युटरको क्षमता त्यति नै बढी कम्प्युटरलाई लोड पर्ने हुन्छ, प्रोसेसरले लोड पर्ने हुन्छ। सो कम्प्युटर तपाईको छिटो तात्ने, त्यसपछि गएर के गर्ने त, कम्प्युटर स्लो हुने, ह्याङ हुने समस्याहरु उत्पन्न हुन्छ। त्यसको लागि अब तपाईले के गर्ने, कम्प्युटरमा खुलेका हेभी प्रोग्रामहरुलाई चाहिँ बन्द गर्ने। तपाईले त्यो कसरी थाहा पाउन सक्नुहुन्छ, तपाईसँग कुन कुन प्रोग्राम खुलेको छ र सबैभन्दा बढी कुन प्रोग्रामले हाम्रो कम्प्युटरको क्यापासिटी खाइरहेको छ थाहा पाउन सक्नुहुन्छ। यहाँ सबैभन्दा तल हेर्नु भयो भने एउटा टास्क म्यानेजर छ। यसमा हामीले राइट क्लिक गर्यौं भने यहाँ एउटा जुन टास्क बार छ हाम्रो तल, यसमा मैले राइट क्लिक गरे भने टास्क म्यानेजर भन्ने यहाँ अप्सन देख्न सक्नुहुन्छ। तपाईले यहाँ हेर्नु होला, तल रहेको यो टास्क बारमा हामीले राइट क्लिक गर्यौं भने यहाँ टास्क म्यानेजर भन्ने अप्सन आउँछ। हामी यसमा क्लिक गर्यौं भने हाम्रो कम्प्युटरमा रनिङ भइरहेको प्रोग्राम के गर्छ त, यहाँनिरबाट तपाईको एउटा ग्राफ जस्तो तरिकाले देखाइदिन्छ, देख्न सक्नुहुन्छ। यहाँ यसले सीपीयू कति खाएको छ, मेमोरी कति युज भइरहेको छ, डिस्क कति, नेटवर्क कति, जीपीयू कति, जीयू कति, यतापट्टि हामीले हेर्यौं भने विभिन्न सबै देखाउँछ। पावर युजेज कति हैन, भेरी लो, हाई, भेरी हाई, मिडियम, यस्तो के हो तपाईको सबै देखिन्छ। जस्तै यहाँनिरबाट मेरो एउटा माइक्रोसफ्ट एडिट भन्ने ब्राउजर ओपन भएको रहेछ, यहाँ देख्न सक्नुहुन्छ। माइक्रोसफ्ट एडिट भन्ने ब्राउजर ओपन भएको छ। त्यस्तै गरी यहाँबाट अरु थुप्रै सेटिङ्सहरु, थुप्रै प्रोग्रामहरु ओपन भएको छ, यहाँ सबै देखाइदिरहेको छ। यहाँ तलतिर नर्मली 0 पनि छ, यो भनेको ओपन नभएको हो हैन। ओपन भएर पनि योले हाम्रो के गरेको त, कम्प्युटरको क्यापासिटी नखाएको भन्ने हामीले बुझ्न सक्छौं। यसलाई हामीले के गर्ने त मसँग अहिले धेरै सफ्टवेयर ओपन नभएकोले यहाँ देखाएको छैन। तपाईसँग जुन सफ्टवेयर, हेभी सफ्टवेयर अथवा कुनै पनि सफ्टवेयर ओपन छ, त्यसले चाहिँ बढी स्टोरेज खाइरहेको छ, बढी कम्प्युटरमा लोड परिरहेको छ भने यहाँ देखाउँछ, देख्न सक्नुहुन्छ।
यसलाई तपाईँले यहाँ साइडबाट इनटास्क गरेर यहाँबाट के गर्न सक्नुहुन्छ टास्कबाट इन्ड गर्न सक्नुहुन्छ प्रोग्रामलाई बन्द गर्न सक्नुहुन्छ अथवा यहाँ राइट क्लिक गरेर तपाईँले इनटास्क यीबाट पनि गर्न सक्नुहुन्छ यसको प्रपर्टिजहरू पनि तपाईँले आवश्यकता अनुसार यहाँबाट हेर्न सक्नुहुन्छ तपाईँले इनटास्क गरेर त्यहाँबाट हटाएर पनि आफ्नो कम्प्युटरलाई अलिकति फास्ट बनाउन सक्नुहुन्छ जुन सफ्टवेयरमा तपाईँ काम गर्दै हुनुहुन्छ अनावश्यक सफ्टवेयर जस्तै हामी ओड चलाउँदैछौँ अनि ओडको काम सकेपछि त्यसलाई क्लोज नगरी मिनिमाइज गरिदिन्छौँ एक्सेल खोल्छौँ फोटोसप खोल्छौँ होइन पेजमेकर खोल्छौँ अथवा हामी ब्राउजर खोल्छौँ अथवा कुनै पनि क्लोज गर्दैनौँ भने त्यसले पनि तपाईँको कम्प्युटर स्लो बनाउने काम गर्छ तपाईँले त्यसो गरी बुझ्नु होला र अन्तिममा तपाईँलाई अर्को उपाय म के दिन्छु भने तपाईँलाई के गर्ने त कम्प्युटरमा त्यो गर्दा पनि भएन भने यहाँ जुन सर्च बार छ सर्च बारमा गएर के गर्ने त तपाईँले एउटा कुरा सर्च गर्नुपर्छ त्यो कुरा के हो डिस्क क्लिनअप भनेर डिआइएसके क्लिनअप भनेर तपाईँले सर्च गर्नुपर्छ म तपाईँलाई यहाँ देखाउन चाहन्छु डिस्क क्लिनअप यहाँ सर्च बारमा गएर डिआइएसके डिस्क क्लिनअप हैन डिस्क क्लिनअप तपाईँले के गर्ने त यहाँबाट सर्च गर्ने डिस्क क्लिनअप सर्च गरिसकेपछि तपाईँको लोकल डिस्क सी खुल्छ देख्न सक्नुहुन्छ सीमा नै हुन्छ हाम्रो टेम्पोररी फाइलहरू अब सी आउँछ ओके गरिदिने ओके गरिसकेपछि के हुन्छ हाम्रो एउटा डायलग बक्स खुल्छ डिस्क क्लिनअपको यो डायलग बक्स खुल्छ यो भनेको यहाँ तपाईँले देख्न सक्नुहुन्छ विभिन्न अप्सनहरू यहाँबाट हुन्छ जस्तै टेम्पोररी फाइल इन्टरनल फाइल यहाँ कुनमा टिक लगाउनु जस्तै मैले रिसाइकल बिन भएको कुरा यहाँबाट डाइरेक्ट डिलिट गर्न सकेँ मेरो थम्बनेल भन्ने एउटा फोल्डर छ त्यहाँ डिलिट हुने भयो डेलिभरी यहाँ सबै के छ त यहाँ सिस्टममा राखिदिएको छ हामीलाई कुनको चाहिँ डिलिट गर्न मन छ एकैचोटिमा डिस्क क्लिन गर्नु जस्तै मैले रिसाइकल बिनको गरेँ मैले के गरेँ त यहाँबाट रिसाइकल बिन एउटा चुज गरेँ त्यसपछि ओके गरिदिएँ डिलिट फाइल गरिदिएँ भने के हुन्छ यसले थोरै टाइम लिन्छ तपाईँको कति फाइल छ त्यो भित्र भन्ने कुरा मसँग रिसाइकल बिनमा अहिले फाइल नभएकोले मेरो एकै सर्टमा भयो हो यसरी हामीले के गर्न सक्छौँ कम्प्युटरमा चाहिँ के गर्न सक्छौँ त हाम्रो कम्प्युटरमा जुन स्थितिमा चलिरहेको थियो त्योभन्दा हामीले यो कामहरू गऱ्यौँ भने चाहिँ के हुन्छ कम्प्युटरमा चाहिँ तपाईँको अलिकति जुन तरिकाले तपाईँको कम्प्युटर स्लो थियो अलिकति फास्ट बनाउन सक्नुहुन्छ है त तपाईलाई बोनस टिप्स भनौँ अथवा आजमा सिकेको कुरा हामीले के गर्ने त तपाईलाई बोनस टिप्सको रूपमा त्यो अनावश्यक सफ्टवेयरहरू नराख्नुहोस् तपाईले के गर्ने जस्तै विन्डोज आर गर्ने त्यसपछि यहाँ तपाईले एउटा सर्च गर्न सक्नुहुन्छ appwiz.cpl यहाँ याद गर्नु होला है तपाईको कम्प्युटरमा कुन एप्लिकेसन छन् कुन तपाईलाई काम लाग्ने कुन नलाग्ने तपाईले यसरी हेर्न सक्नुहुन्छ कम्प्युटरमा यता हेर्नु है साथीहरु appwiz.cpl गर्ने त्यसपछि ओके गर्ने रन डायलग बक्स खोल्ने appwiz.cpl गर्ने ओपन गर्ने यहाँ के हुन्छ तपाईको कम्प्युटरमा भएको सम्पूर्ण प्रोग्रामहरु यहाँ देखाइदिन्छ तपाईलाई चाहिने प्रोग्राम राख्ने अनावश्यक प्रोग्राम यहाँ तपाईले भेट्नु भयो भने त्यसलाई के गर्ने राइट क्लिक गर्ने अनइन्स्टल गरिदिहाल्ने है अहिले मैले अनइन्स्टल गरिन मैले के गरे यसलाई क्लोज गरिदिए यसरी तपाईले काम गर्न सक्नुहुन्छ त्यस्तै गरी तपाईले गुगल क्रोमहरुमा धेरै के नगर्ने धेरै त्यो लिंक गरे नराख्ने एक्सटेन्सनहरु तपाईले त्यो के गर्ने त भन्छ त्यसलाई पिन गरेर नराख्ने भनौं हैन त्यसपछि गएर ब्राउजरहरुको त्यो जुन क्याच हिस्ट्री क्लियरहरु बेला बेलामा गरिराख्ने त्यसपछि सफ्टवेयरहरु अपडेट माग्छ भने अपडेटहरु दिइराख्ने त्यसपछि तपाईले सकेसम्म अब यति गर्दा पनि भएन भने तपाईको हार्ड डिस्क त छँदैछ त्यसमा एउटा तपाईले एसएसडी हाल्नु भयो भने चाहिँ सबैभन्दा बेस्ट हुन्छ तपाईको कम्प्युटर स्मुथली चल्छ राम्रोसँग चल्छ यही कुरा मैले तपाईलाई आजको भिडियोमा शेयर गरे तपाईलाई कस्तो लाग्यो कुन